जम्मा 23.5 लाख रुपियाँ। साथीहरू यो प्लटिङको जग्गा देखिरहनु भएको छ नि तपाईँले, हो यो जग्गाको मूल्य जम्मा 23.5 लाख रुपियाँ प्रति आनामा आएको छ। हेर्न सक्नुहुन्छ 20 फिटे बाटोले आएर जग्गाको यो प्लटिङलाई छोएको छ भने भित्र चाहिँ 13 फिटे बाटो रहेको छ। ठ्याक्कै यो चन्द्रागिरीको यो सुरुङ मार्गतर्फ जाने हाइवे बाटोबाट पनि नजिकै रहेको छ, अथवा दहचोक सुरुङ मार्गबाट पनि नजिकै। यो चन्द्रागिरी वडा नम्बर 1 को वडा कार्यालयबाट त लगभग 200 मिटर नजिकमा टक्क जग्गा रहेको छ। हेर्नुहोस् त, वडा कार्यालय यहाँ भयो भने बिक्रीमा रहेको जग्गा यति नजिकमा रहेको छ। मजाको 3 आनादेखि 4.5 आनासम्मका टुक्राहरू रहेका छन्। तपाईँले आफ्नो बजेट अनुसारको टुक्रा खरिद गर्न सक्नुहुन्छ। टक्क हाइटमा रहेको छ, तत्कालै घर बनाउन मिल्ने ठाउँमा रहेको छ। आसपासमा तपाईँले घरहरू देख्न सक्नुहुन्छ। साथीहरू भर्खरै मात्रै फिनिसिङ हुँदैछ यो प्लटिङको, वालको काम अहिले भइरहेको छ। केही टुक्राहरू बुकिङ भइसकेका छन् भने अझै प्रशस्तै टुक्राहरू बाँकी रहेका छन्। यदि तपाईँहरू चन्द्रागिरीतिर जग्गा खोजिरहनु भएको छ, प्लटिङको जग्गा खोजिरहनु भएको छ भने यो जग्गा तपाईँको लागि पर्फेक्ट हुन सक्दछ। चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 को दहचोकमा रहेको छ। वडा अफिसबाट एकदमै नजिकै रहेको छ भने लोकल गाडी लाग्ने बाटोबाट जम्मा 300 मिटर नजिकमा रहेको छ। 20 फिटे बाटोले प्लटिङलाई टच गरेको छ भने भित्र 13 फिटे बाटो रहेको छ। ढल बत्ती सबै सुविधा रहने बताउनु भएको छ भने 3 आनादेखि 4.5 आनासम्मका टुक्राहरू रहेका छन्। हाइटमा छ, सुरुङ मार्गबाट पनि जम्मा 3 किलोमिटरको दूरीमा रहेको छ। सिर्जना चोकबाट अलिकति माथि चाहिँ ठ्याक्कै यो वडा कार्यालय नजिकै चाहिँ जग्गा रहेको छ। यदि तपाईँ पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भने तल देखेको नम्बरमा फोन गर्नुहोला। हामी तपाईँको घर जग्गाको यसै गरी भिडियो बनाएर सजिलै बेच्नको लागि सहायता गर्नेछौँ। माथि तपाईँले जग्गा धनीको सम्पर्क नम्बर देखिरहनु भएको छ, उहाँलाई फोन गर्नुहोला र जग्गाको बारेमा थप बुझ्नुहोला। 98 512 076 27 र 98 49 000 692 यो नम्बरमा फोन गरेर जग्गाको बारेमा थप बुझेर यो जग्गालाई खरिद गर्नुहोला। एउटा सानो जानकारी है, तपाईँले हेरिरहनु भएको यो भिडियोको डिस्क्रिप्सनमा 2वटा लिङ्क राखिएको छ। प्रपर्टी किन्न चाहनेहरूको लागि इन्क्वायरी फर्म र प्रपर्टी बेच्न चाहनेहरूको लागि प्रपर्टी ओनर फर्म रहेको छ। तपाईँले सजिलै 1 मिनेटमा यो फर्म भर्न सक्नुहुनेछ। तपाईँ 1 मिनेट समय दिएर यो फर्म भर्नुहोला। हामी तपाईँले खोजेको जस्तो प्रपर्टी खोजेर तपाईँलाई हामी आफै फोन गर्नेछौँ। त्यस्तै बेच्न चाहनुहुन्छ भने यो फर्म सजिलै भर्न सक्नुहुनेछ। प्रपर्टीको डिटेल्स राखेर फ्रीमा सबमिट गर्नुहोला। बेच्न तथा भाडामा लगाउन चाहने साथीहरूले चाहिँ पहिला आफ्नो प्रपर्टीको राम्रो 4-5वटा फोटो खिचेर फर्म भर्न सुरु गर्नुहोला है त। हामी बेचिहाल्छौँ नि, अथवा स्क्रिनमा जुन तपाईँले क्युआर देखिरहनु भएको छ यही क्युआरलाई स्क्यान गरेर पनि फर्म खुल्छ, त्यहाँबाट पनि फर्म भर्न सक्नुहुनेछ। अब फेरि भिडियो सुरु गरौँ। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।